नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री को बन्ने भन्ने विषयमा सहमति नजुट्दा गठबन्धनमा अलमल। काङ्ग्रेसमा संसदीय दलको नेता बन्न दौडधुप सुरु। सांसदलाई फकाउँदै गगन र देउवा। निर्वाचन आयोगले दलहरूसँग माग्यो समानुपातिक सांसदको नामावली। आकांक्षी धेरै हुँदा स्वतन्त्र पार्टीमा विवाद। ठूला दलहरूमा पनि चलखेल सुरु भएको नेताहरूको आरोप। देशभर विविध कार्यक्रमसहित उधौली पर्व मनाइयो। प्रकृति र पितृको पूजा गर्ने परम्पराले पायो निरन्तरता। नेवार समुदायले जापु दिवस एवं योमरी पूर्णिमा मनाए। पेरुमा संसद भङ्ग गर्न खोजेपछि राष्ट्रपतिलाई महाअभियोग। डिना बनिन देशको पहिलो महिला राष्ट्रपति। हिरासतमा रहेका पेड्रोबारे अनुसन्धान जारी। र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल पराजित। स्कटल्यान्ड 8 विकेटले विजयी। 24 खेलमा 18 अङ्क जोडेको नेपाल 6औं स्थानमा सीमित। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले नै आगामी सरकारको नेतृत्व गर्ने लगभग निश्चित भए पनि कसले नेतृत्व गर्ने भन्ने विषय पेचिलो बन्दै गएको छ। अबको नेतृत्व कुन पार्टीको भन्नेमै घटक दलहरू छलफलमै छन्। तर कांग्रेसभित्रै आधा दर्जन प्रधानमन्त्रीका आकांक्षी देखिँदा नेतृत्व चयनको विषय थप कचल्टिएको हो। एक रिपोर्ट। कम्युनिस्टको साथ लिएर आफ्नो सिट संख्या दोब्बर बनाएसँगै हौसिएको कांग्रेस यति बेला देशको नेतृत्व गर्नलाई आवश्यक जोड घटाउ मिलानमा लागेको छ। आफ्नै एकल बहुमत नभएकोले सरकार निर्माणका लागि अन्य दलसँगको समीकरण मात्र नभई साना दललाई पनि रिजाउनु पर्ने बाध्यतामा रहेको कांग्रेस त्यसका लागि आवश्यक अङ्कगणित पुर्याउने प्रयास गरिरहेको हो। तर यही बीचमा प्रधानमन्त्रीकै लागि पार्टीभित्रै आधा दर्जन बढी आकांक्षी रहँदा नेतृत्व दोहोरो चेपुवामा छ, जसको फाइदा उठाउँदै केही नेताहरू भने मन्त्री बन्ने बार्गेनिङमा समेत लागेका छन्। यसरी दोहोरो चेपुवामा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो दोस्रो तहका नेता परिचालन गरिसकेका छन्। गत निर्वाचनमा 23 सिट जित्दा समेत प्रधानमन्त्री बनेका उनी अहिले जस्तो अनुकूल समयमै कुनै पनि हालतमा पछि हट्ने मनस्थितिमा छैनन्। फलत उनी गठबन्धनलाई एकजुट बनाउन मात्र लागि परेका छैनन् कि महाधिवेशनबाट सारथी बनेका प्रकाश मानलाई ओलीसँगको सहकार्यका लागि दूत बनाएर पठाउन भ्याइसकेका छन्। देउवाका अन्य विश्वासिला पात्र पूर्णबहादुर खड्का, रमेश लेखक, प्रकाश शरण महत लगायतका नेताहरू पनि यति बेला विभिन्न दलसँगको संवादमा अघि बढेका छन्, जुन दृश्यले कांग्रेसभित्र देउवा बलियो मात्र नभई उनी निर्विकल्प जस्तो देखिन्छन्। संसदीय दलको अङ्कगणितमा पनि उनका लागि अनुकूलता मात्र छैन कि उनले चाहे जस्तो हुने देखिन्छ। झट्ट हेर्दा देशमै देउवाको विकल्पमा अरू आउन नसक्ने अङ्कगणित बनिरहँदा प्रधानमन्त्रीको दौडमा देखिएका धेरैजना केवल मन्त्रीकै बार्गेनिङमा केन्द्रित हुने निश्चित छ। यही कारण उनीहरू अहिलेको नेतृत्वका लागि केवल दलको मात्र नभई सत्ता घटक दलको साथ पनि आवश्यक रहेको भन्दै गठबन्धनलाई निरन्तरता दिन शेरबहादुर नै आवश्यक रहेको बताउन थालेका छन्। जहाँसम्म पार्टीभित्र हाम्रो कुरा छ, अहिलेको वर्तमान सभापतिको नेतृत्वमा यो त सत्य कुरा हो। फेरि मेरो व्यक्तिगत उहाँको स्थिति गएको होइन, तथ्यगत कुरा मैले पनि आत्मसात गर्नुपर्छ कि चाहिँ स्थानीय तहको निर्वाचन र अहिलेको आम निर्वाचनमा पहिलो दल बन्नमा काङ्ग्रेस कम्तीमा त्यति पहिलो दल बनेको अवस्थामा हेर्दा उहाँको नेतृत्वमा बनाएको कारणले उहाँ बधाईको पात्र हुन्छ, धन्यवाद पात्र हुन्छ र उहाँले चाहेको अवस्थामा संसदीय दलको नेता उहाँ हुने निश्चित देख्छु मैले, होइन सिधा कुरा। टिकट वितरणमा गगनकै साथ लिएका देउवालाई प्रधानमन्त्री बन्न गगनलाई नै किनारा लगाउनुको विकल्प छैन। यसका लागि दौडधुप व्यापक बनाएका देउवाले मङ्गलबार वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का आकांक्षी पूर्व महामन्त्री शशाङ्क कोइरालासँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। भेटमा देउवाले आफूलाई संसदीय दलमा सहयोग गर्न आग्रह मात्र के गरेका थिए। शशाङ्क कोइराला देउवाको विकल्पहरू हुन नसक्ने भन्नेमा कन्भिन्स भइसकेका छन्, जसले देउवाको प्रतिस्पर्धामा अब गगन थापा बाहेक अरू नआउने लगभग पक्का जस्तै
देखिएको छ। जुन विषयबारे जानकार गगन थापा पनि आफूमाथिको घेराबन्दीको विरोध र आवश्यक तयारीमा लागिसकेका छन्। अर्का प्रत्याशी मानिएका शेखर कोइरालासँग एउटै मञ्चमा देखिएका उनले नेताहरूको आलोपालोको गोप्य कागजको तमसुकले देश नचल्ने अभिव्यक्ति नै दिएका छन्। देउवा निकट नेताहरूलाई निरन्तर भइरहेको प्रहारमाथि प्रतिप्रहार गर्दै आएका उनले सरकार बनाउन भन्दा सरकार बनाएपछि के गर्ने भन्नेमा चिन्ता लिनुपर्ने बताउँदै आएका छन्। पार्टीभित्र कोही दाइ रिसाउँछ भनेर नभई इमान्दारीपूर्वक पार्टी सङ्गठन निर्माणमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका गगन आफूले सक्ने अन्तिम प्रयासमा छन्। काङ्ग्रेसको प्रत्येक सदस्यले सोच्ने बेला आएको छ, यसलाई कुन दाइ रिसाउनुहुन्छ, कसलाई मैले खुसी बनाउनु पर्छ भनेर होइन। पार्टीप्रतिको चिन्ता र देशप्रतिको चिन्ता, यो प्रजातान्त्रिक प्रणालीप्रतिको चिन्ता प्रत्येक काङ्ग्रेस साथीको मनमा छ। त्यो मनको डर निकालिदिनुपर्छ। अब सही ठाउँमा उभिनुपर्छ। काङ्ग्रेसभित्र नेतृत्वको विषयमा रसाकसी बढ्दै गर्दा गगनको पुस्तान्तरणको बहस देउवाको सहजताका अघि फिक्का पर्ने लगभग निश्चित छ। बरु यही रसाकसीको रापमा केहीले मन्त्री रूपी रोटी सेक्ने अवसर भने पाएका छन्। अर्कातर्फ दोस्रो प्रयासमा पार्टीको महामन्त्री बनेका गगनलाई पनि यो अवसर आगामी नेतृत्वको पूर्व तयारीको दृष्टिले फाइदाजनक नै देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। उपराष्ट्रपति नन्दबहादुर पुनले मानव अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूको पूर्ण रूपमा लागू गर्न ध्यानाकर्षण गराउनु भएको छ। आज बिहिबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय मानव अधिकार महाभिलालाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले मानव अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूलाई पूर्ण रूपमा लागू गराउन सबैको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले मानव अधिकार उल्लङ्घनका घटनाहरू अझै पनि नरोकिएको बताउनु भयो। उहाँले सबै जनताले मानव अधिकार पाएको महसुस गर्न नसकेको बताउनु भयो। उहाँले मानव अधिकारको पूर्ण पालना भएको ठाउँमा विभेद, उत्पीडन, गरिबी र अत्याचार नहुने बताउनु भयो। मानव अधिकार उल्लङ्घनका घटनाहरू भने रोकिएका छैन। जनताले सम्पूर्ण मानव अधिकार पाएको महसुस गर्न सकिरहेको अनुभूति हुँदैन। मानव अधिकार सबैका लागि हो र वास्तविक अर्थमा मानव अधिकार आवाजविहीन, शोषित, उत्पीडित, सीमान्तकृत र राज्यले पछाडि पारेका जाति र वर्गहरूको लागि हो र मानव अधिकारको कार्यान्वयन समाजको उन्नति र प्रगतिका लागि हो र जहाँ मानव अधिकारको पूर्ण पालना हुन्छ र त्यहाँ विभेद, उत्पीडन, गरिबी, अभाव, अन्याय, अत्याचार अर्थात् शोषण हुँदैन। उपराष्ट्रपति पुनले आगामी दिनमा सङ्घ र प्रदेशमा बन्ने सरकारले मानव अधिकार र सुशासनको क्षेत्रमा राम्रो काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। अब बाँकी समाचार। निर्वाचन आयोगले राजनीतिक दलहरूसँग समानुपातिक तर्फबाट सांसद बन्ने उम्मेद्वारहरूको नामावली मागेको छ। आज आयोगले समानुपातिक तर्फबाट उम्मेद्वार निर्वाचित गराउनका लागि राजनीतिक दलहरूलाई पत्राचार गरेको हो। समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वार मध्येबाट समानुपातिक समावेशी सिद्धान्त बमोजिम प्राथमिकता क्रमको आधारमा उम्मेद्वारको नाम सिफारिस गरी पठाउन पत्राचार गरिएको आयोगको समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिनुभयो। दलहरूले यही मङ्सिर 24 गतेसम्म आयोगले मागे अनुसारको विवरण पठाउनु पर्नेछ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै दलहरू समानुपातिक सांसद छनौट प्रक्रियालाई अन्तिम रूप दिन जुटेका छन्। साथै दलका शीर्ष नेताहरू भने आफ्नो पक्षमा बहुमत जुटाउने कसरतमा लागिपरेका छन्। एक रिपोर्ट। आम निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ कुल खसेको सदर मत 1,05,60,082 मध्ये 7वटा दलले मात्र 3% को थ्रेसहोल्ड पार गरेर राष्ट्रिय पार्टी बनेका छन्। अन्य 5 दलले थ्रेसहोल्ड पार नगरे पनि सदनमा उपस्थिति जनाएका छन्। गठबन्धनका प्रमुख 3 घटक नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीले निर्वाचन अघि एमालेलाई सिध्याउने घोषणा गरे पनि अपेक्षा गरे जस्तो मत परिणाम आउन सकेन। आम निर्वाचन पनि सम्पन्न भइसकेको अवस्था छ र करिब करिब अब सम्पूर्ण परिणाम पनि आइसकेको अवस्था छ। त्यसकारण के छ भने जनताले एक प्रकारले करिब करिब गठबन्धनलाई बहुमत करिब करिब थोरै संख्या नपुगेको अवस्था छ। जनताको यो म्यान्डेट हो र यस आधारमा गठबन्धनले स्थिर
र स्थायी सरकार मुलुकलाई दिएर मुलुक बनाउने अभियान पुरा गर्नुपर्छ। 5 वर्ष अघिको निर्वाचनमा पहिलो दल बनेको नेकपा एमाले प्रत्यक्षमा 44 र समानुपातिक 34 गरी 78 सिटमा खुम्चिएर दोस्रो दल बनेको छ। निर्वाचन अघि बहुमत ल्याउने दाबी गरेका एमाले अहिले जनताको उत्साहजनक साथ र सहयोग आफूलाई रहेको तर गठबन्धनको गलत कार्यले गर्दा जनताले बहुमत दिन नसकेको दाबी गरिरहेको छ। सरकार गठनमा पनि एमालेको प्रयास रहने एमालेका नेताहरू बताउँदै आएका छन्। सिंगल तपाईको चाहिँ चुनावी प्रतिस्पर्धामा गएको भए जनताको जनमत जनताको मन नेकपा एमालेको बहुमत यो प्रष्ट देखियो। अब सिंगल नगएको कारणले गठबन्धनले एमालेको त्यो बहुमत हुने कुरा जनताको त्यो मनलाई कुण्ठित पार्यो, त्यसलाई रोक्न सफल भयो उहाँहरू। त्यसैले सबभन्दा पहिला नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ। चुनाव हारेको होइन, नेकपा एमालेलाई जबरजस्ती हराइएको, अब गणितमा हराइएको मात्रै हो। त्यसैले नेकपा एमाले भित्र मैले त्यो चाहिँ चुनाव हार्यौँ भनेर एकदम नैतिक जिम्मेवारी लिइहाल्नु पर्ने म कुनै नेता तहले त्यस्तो देख्दिनँ। तर तपाईको चाहिँ गठबन्धन दलहरूभित्र हो भने चाहिँ उहाँले नैतिक जिम्मेवारी लिनुपर्ने देखिन्छ। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 36 सिट ल्याएको नेकपा माओवादी केन्द्र यो निर्वाचनमा प्रत्यक्षमा 18 र समानुपातिकमा 14 गरी 32 सिटमा खुम्चिएर तेस्रो दल बनेको छ। माओवादी नेताहरूले प्रदेशमा सन्तोषजनक परिणाम आए पनि प्रतिनिधि सभामा भने सोचे जस्तो परिणाम नआएको बताएका छन्। अब गठबन्धनको तर्फबाट जे परिणाम निर्वाचनमा गठबन्धनको लागि जे परिणाम प्राप्त भएको छ त्यो अपेक्षा गरेको तुलनामा त अपेक्षित त छैन। त्यसकारणले यसलाई यही रूपमा नै बुझ्नुपर्ने, अपेक्षित पनि परिणाम नआइसकेको, गठबन्धनलाई अस्वीकार गरेर अर्को कसैलाई एक्सेप्ट गरेको पनि जनताले त्यो स्थिति नदेखिएको अवस्था नै अहिलेको चुनावको परिणाम जस्तो देखिन्छ। यो निर्वाचनबाट प्रत्यक्षतर्फ 12 वटा राजनीतिक दल र स्वतन्त्र गरी 165 जना निर्वाचित भइसकेका छन्, जसमा राजनीतिक दलबाट 5%, 9 जना मात्रै महिला निर्वाचित भएका छन्। 95% 153 जना पुरुष निर्वाचित भएका छन्। सबैभन्दा धेरै 57% अर्थात् 93 जना खस आर्य निर्वाचित भएका छन्। दोस्रोमा 20% अर्थात् 34 जना आदिवासी जनजाति निर्वाचित हुँदा तेस्रोमा मधेसी 16% अर्थात् 26 जना विजयी भएका छन्। चौथोमा थारू समुदायबाट 8 जना निर्वाचित भएका छन्। दलित समुदायबाट 1 जना निर्वाचित भएका छन्। मुस्लिम समुदायबाट भने 1 जना पनि निर्वाचित हुन सकेनन्। स्वतन्त्रबाट निर्वाचित 5 जना मध्ये सबैभन्दा बढी 80% 4 जना मधेसी समुदायका छन्। 1 जना थारू समुदायका निर्वाचित भएका छन्। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा पाएको 13 सिटमा सांसद चयन गर्दा विधि मिच्न खोजिएको भन्दै केही उम्मेदवारहरूले असन्तुष्टि जनाएका छन्। समानुपातिकको बन्द सूचीमा रहेका उम्मेदवारबाट 13 जना चयन गर्दा पार्टीको विधि पद्धति, बन्द सूचीको क्रम संख्या जस्ता मान्यता मिच्न खोजिएको भन्दै कार्यकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। आज कार्यालयमा धरना समेत दिएका छन्। पार्टीका कतिपय समानुपातिक उम्मेदवारले प्राइमरी इलेक्सनमा पाएको मत अनुसार निर्धारण गरिएको क्रम कायमै रहनेमा शङ्का गरेका छन्। मूलधारका राजनीतिक दलहरूको कार्यशैलीप्रति चुनौती दिँदै चुनावी मैदानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सांसद चयनका विषयलाई लिएर असन्तुष्टि देखा परेको छ, जसका कारण सफलता हासिल गरेको स्वतन्त्र पार्टीमाथि टीका टिप्पणी गर्नेलाई थप बल पुगेको छ। विकल्प भनेर उदाएको स्वतन्त्र पार्टी पनि अन्य राजनीतिक दल जस्तै बाहिर लोकतान्त्रिक अभ्यासको झ्यालले पिट्ने तर भित्र भने नातावाद, कृपावाद र आफूले इच्छाएको व्यक्तिलाई समानुपातिक सांसद बनाउने परिपाटी अपनाउन लागेको नेता कार्यकर्तामा आशंका बढेको छ, जसका कारण उनीहरू खबरदारीमा नै उत्रन बाध्य बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको एउटा तपाईको लोकसेवा भन्नुहोस्, त्यो लोकसेवामा पास भएर आउनुभएका जो साथीहरू हुनुहुन्छ साथीहरूलाई चाहिँ जस्ताको तस्तै पठाउनु पर्छ। हामीले के भनेका छौँ त्यतिखेर भोट माग्दा जति ठुलो छाती बनाएर खुल्ला दिलले भनेका छौँ अरू पार्टीभन्दा हामी फरक छौँ। यस कारणले फरक छौँ कि हामीले एसियामै पहिलोचोटि डिजिटल डेमोक्रेसीको सुरुवात गरेका छौँ। त्यस कारणले हाम्रो पार्टीको मूल लाइन भनेकै डिजिटल डेमोक्रेसी हो, त्यसमा तलमाथि नहोस् भन्ने एउटा हाम्रो ध्यान आकर्षण थियो। हामीले जम्मा 20 सिट पायौँ। 20 सिट पाउनुको मतलब के हो त आम जनताले के भन्नुभयो भने रवि लामिछानेज्यूको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षमा बस्नुपर्छ। जनताले दिएको अभिमतलाई भुल्दै ठुला पार्टीका साँठगाँठमा लागेको र समानुपातिक मनोनयनमा मनोमानी गर्न लागेको आशंकापछि स्वतन्त्र पार्टीभित्र देखिएका यस्ता गतिविधिले पार्टीको उदयलाई जग नभएका कारण यसको घर बन्दैन भनेर टिप्पणी गर्नेहरूलाई
थप बल पुगेको छ। चुनावमा उर्लिएको जनमतलाई पार्टी सभापति रवि लामिछानेले थेक्न नसक्ने विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। शीर्ष नेताहरूले टुप्पाबाट उम्रेका कारण पार्टीको हैसियत केही दिनमा नै बिलाउने प्रक्षेपण गरिरहँदा पार्टीभित्र सन्तुलन मिलाउन हम्मे परिरहेको छ। स्वतन्त्र पार्टीले चुनाव अघि बोले जस्तो व्यवहारमा गर्न सके र ठुला दलका मनमानीलाई अनुसरण नगरी लोकतान्त्रिक विधि र पद्धतिमा पार्टी हिँडाउन सके जनताले 5 वर्षपछि सरकार सञ्चालन गर्न दिने, तर आफैभित्र अन्तर्विरोध र खबरदारीको व्यवस्था गर्ने हो भने यो पार्टीको हैसियत पनि विवेकशीलको जस्तो हुने देखिन्छ। त्यसैले विकल्पको विश्वास लिने दल चाहिँ यही हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गरी खान्छ हैन हो, त्यही भनेको उसलाई चाहिँ किन चाहिँ यतिसम्म विश्वास गरेका छन् भने यो पनि चाहिँ नयाँ शक्ति जस्तो हुने हो कि विवेकशील साझा जस्तो विघटन भएर सकिने हो कि अथवा यसले गर्छ भन्नेमा चाहिँ उहाँहरूको परीक्षण चाहिँ यही 5 वर्षको परीक्षण राम्रो भयो भने यसलाई सरकार बनाउने तहसम्म पनि यसलाई यस्तो साँचो दिन्छ। अर्को साथ अहिले जुन माओवादीलाई दिएको छ नि त्योभन्दा राम्रो चाहिँ साँचो यसलाई दिन्छ होइन, जसले यसको पहल नभइकन सरकार बनाउन नसकिने स्थितिमा पुर्याउँछ या त निल हुन्छ। समानुपातिकतर्फ 11,30,340 मत पाएर 13 सिट प्राप्त गरी संसदको चौथो शक्तिका रूपमा आफूलाई स्थापित गरेको स्वतन्त्र पार्टीले आदिवासी जनजाति र खस आर्यबाट 3-3 जना, दलित र मधेसीबाट 2-2 जना तथा पिछडिएका वर्ग थारू र मुस्लिमबाट 1-1 जनालाई सांसद बनाउनु पर्नेछ। यसैलाई पार्टीले ध्यान नदिएको आरोप असन्तुष्ट पक्षको छ। मधेसी क्लस्टरबाट समानुपातिकतर्फ मनिष झा सांसद बन्दैछन्, तर चुनावमा पाएको मतमा मधेसी समुदायतर्फै लक्ष्मी तिवारी मनिष भन्दा अगाडि छन्। आयोगमा पठाएको सूचीमा तिवारी 6 नम्बरमा छन् भने झा 9 स्थानमा छन्। त्यस्तै खस आर्य समुदायबाट डाक्टर चन्दा कार्की र निशा डाँगी आयोगमा पठाएको सूचीमा गणेश कार्की र दीपक बोहरा भन्दा अघि छन्। बोली र व्यवहारमा एक गर्न नसके मूल दलका विकल्प भनेर आएको पार्टी पनि अरू जस्तै रहेछ भनेर जनतालाई ठम्म्याउन कठिन छैन। यस्ता गतिविधिहरूप्रति मिहिन विश्लेषण गरी स्वतन्त्र पार्टी आफ्ना असन्तुष्ट नेताको खबरदारीलाई अवसर मानेर बेलैमा सचिए जनताप्रति आश पलाउन सक्छ, होइन भने स्वतन्त्र पार्टीबाट पनि नागरिकको आश हराउनेछ। त्यसैले पार्टीमा लागेका नेता कार्यकर्ता बीच विचार, दृष्टिकोण र कार्यशैलीमा एक रूपता आउन जरुरी देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मङ्सिर पूर्णिमाको अवसरमा आज विभिन्न समुदायले आफ्नै रीतिरिवाज अनुसार चाडपर्व मनाएका छन्। विभिन्न जात जातिको बसोबास रहेको नेपालमा मौलिकतालाई जोगाइराख्न चुनौती बनेको छ। एक रिपोर्ट। तिथिको हिसाबले आज मङ्सिर पूर्णिमा नेपाली समाजमा पूर्णिमालाई शुभ तिथिको रूपमा हेर्ने गरिन्छ। त्यसैले नेपालमा परापूर्व कालदेखि नै यस तिथिमा विभिन्न जात जाति र समुदायले आफ्ना रीतिरिवाज अनुसार चाडपर्व मनाउँदै आइरहेका छन्। आजकै दिनमा नेवार समुदायका मानिसहरूले योमरी पुन्नी मनाएका छन्। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बसोबास गर्ने नेवार समुदायले चामलको पिठोको रोटीभित्र चाकु राखेर बनाएको विशेष प्रकारको रोटी खाएर यो पर्व मनाउने गर्छन्। आज नै ज्यापु समुदायले विभिन्न कार्यक्रम गरी 19औं राष्ट्रिय ज्यापु दिवस मनाएका छन्। यसै अवसरमा संस्कृति संरक्षणका लागि हाकुपटासीमा सजिएका महिलाहरूले विभिन्न परम्परागत बाजा बजाउँदै शहरका विभिन्न गल्ली परिक्रमा गरेका थिए। यस्ता परम्पराले मुलुकको संस्कृति सम्वर्धन र प्रवर्धनमा मद्दत पुग्ने प्रधानमन्त्रीको विश्वास छ। नेपालका विभिन्न समुदायमध्ये ज्यापु समुदाय आफ्नै मौलिक र विशिष्ट परम्परा, भाषा, संस्कृति र पहिचान बोकेको समुदाय हुन्। मेहनती र इमान्दार समुदायको रूपमा परिचित ज्यापु समुदाय नेपाली समाज र संस्कृतिका विभिन्न अङ्ग हुन्। यो समाजले नेपाल समुदायभित्र, नेवार समुदायभित्र आफ्नो मौलिक कला, संस्कृति र सिपका कारण विशिष्ट स्थान ओगटेको छ। त्यस्तै आज नै किराँत समुदायले उधौली पर्व मनाएका छन्। यस दिन किराँत समुदायले भूमि पूजाका लागि बिहानैदेखि आफ्नो जातीय वेशभूषामा सजिएर च्याब्राङ बाजाको तालमा धान साकेला नाचको तालमा रम्ने गर्दछन्। शास्त्रीय भाषामा धान्य पूर्णिमा पनि भनिने यस दिन ब्राह्मण क्षेत्रीय समुदायले आफ्नो कुलदेवतालाई सम्झेर देवाली गर्ने चलन पनि रहेको छ। संस्कृतिलाई बिर्सन थालेर देशमा पाश्चात्य संस्कृतिको हावी हुँदै गर्दा पुर्खाहरूले स्थापित गरेका मौलिक संस्कृतिहरूलाई जीवितै राख्न अपरिहार्य बनेको छ।
संस्कृतिलाई हामीले उजागर गरेनौँ भने, हामीले केही गरेनौँ भने संस्कृति त बिर्सिँदै जान्छ। को हो के हो? हाम्रो विभूतिहरूलाई चिनाउनु हाम्रो कर्तव्य हो। हामीले अझै चिनाएनौँ भने संस्कृति बिस्तारै पछाडि भाग्छ र पाश्चात्य संस्कृतिले मात्रै हामीलाई टेलेर अगाडि लैजान्छ। त्यसो भएको हुँदा यस्ता विभूतिहरूलाई चिनाउने, यस्ता विभूतिहरूको सम्झना राख्ने, यस्ता विभूतिहरूको बारेमा ग्रन्थहरू लेखन गर्ने, जसले गर्दा नेपाल र चाइनाको यत्रो दौत्य सम्बन्ध कायम हुनेदेखि लिएर धेरै राम्रो सम्बन्ध कायम भएको छ। यस्ता शताब्दीदेखि नै चलिआएको चाडपर्वले समाजमा सौहार्दपूर्ण वातावरण कायम गर्न ठूलो मद्दत गरेको छ। यस्ता चाडपर्वले संस्कृतिको मात्रै रक्षा गर्ने त छँदैछ, यसका साथै समुदायमा आपसी सद्भाव र जुनसुकै समुदायलाई सम्मान गर्न पनि सिकाएको छ। यति हुँदाहुँदै पनि पछिल्लो समय हरेक क्षेत्रमा भित्रिँदै आएको विकृतिबाट संस्कृतिलाई जोगाई आफ्नै मौलिक परम्परालाई निरन्तरता दिन पनि आजको आवश्यकता र चुनौती बनेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरू सडकमा आन्दोलन नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले उद्योगी व्यवसायीहरूका समस्या समाधानको लागि सरकार गम्भीर रहेको भन्दै उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले तरलता तथा बैंक ब्याज दर वृद्धि लगायतले उद्योग व्यवसायीहरूका समस्या समाधानको लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदल दिएको सुझावका आधारमा काम भइरहेको बताउनु भयो। प्रतिनिधि उद्योग वाणिज्य मन्त्रालय प्रतिनिधि राखेर कार्यदल बनाएर समस्या के हो हल गर्नुहोस् भनेर जिम्मा दिएको। अर्थ मन्त्रालयले तपाईँहरूको कुरा सुनेर जिम्मा दिएको छ। तपाईँहरूले बनाएको रिपोर्ट अनुसार कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। तपाईँहरूले कति आवाज उठाउनुभयो, त्यहाँ कति सशक्त गर्नुभयो, त्यो तपाईँहरूको कुरा, तपाईँ जान्ने कुरा। मैले त्यो फोरम तयार गरेर जिम्मा दिएको कुरा हो र तपाईँहरूले दिएको त्यसमा दिएको रिपोर्टका मैले मेरो सचिवलाई राष्ट्र बैङ्कको बोर्डमा ती छलफलका लागि ती विषयहरूलाई अगाडि बढाएको, गभर्नर साहबलाई बोलाएर त्यो कुराहरूमा छलफल गरेर निर्णय गर्न निर्देशन गरेको र यी समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमा यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ गरेको छु र सम्मान्य प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो। अब प्रधानमन्त्रीज्यूको त्यस्तै मन्त्री शर्माले सरकारले कोटा परिवर्तन गरेर पीपीए खुला गर्ने निर्णय गरिसकेकाले सम्बन्धित निकायले तत्काल पीपीए खुला गर्न आग्रह गर्नुभयो। उहाँले पीपीए खुला नगर्दा धेरै व्यवसायी मर्कामा परेकाले पीपीए तत्काल खुला गर्नुपर्ने बताउनु भयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत बढाउनको लागि प्राधिकरणको लगानी विद्युतीय पूर्वाधार विकाससम्म केन्द्रित गरेको बताउनु भएको छ। बिहिबार नेपाल विद्युतीय व्यवसायी महासंघले आयोजना गरेको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले सरकार र प्राधिकरण विद्युतीय आवश्यक पूर्वाधारको विकासका लागि लगानी केन्द्रित रहेको बताउनु भएको हो। उहाँले नेपालमा उत्पादन विद्युत नेपालमा नै खपत बढाउनको लागि विभिन्न ईभी एक्सपोहरू भइरहेको बताउनु भयो। घिसिङले विद्युत खपतको लागि चार्जिङ स्टेसनहरू विस्तार र इन्डक्सन कुकिङलाई प्राथमिकता दिँदै आएको बताउनु भयो। उहाँले विद्युत प्रसारण, वितरण र सब स्टेसनको विकास नभई विद्युत खपत बढाउन नसक्ने बताउनु भयो। विद्युत खपत बढाउँ भनेर ईभी एक्सपोदेखि लिएर अस्ति भर्खरै ईभी एक्सपो सकेको छ। विभिन्न ठाउँमा अहिले ईभीको प्रमोसन एकदमै धेरै भएको छ, चार्जिङ स्टेसनहरू बढेको छ। हामी इन्डक्सन कुकिङको कुरा गरिरहेका छौँ भने विद्युत प्राधिकरण र सरकार जुन इन्फ्रास्ट्रक्चर, जुन पूर्वाधारको आवश्यक पूर्वाधारको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। पूर्वाधार, प्रसारण, वितरण र सबस्टेसन पूर्वाधारको विकास नभइकन हामीले धेरै खपतको कुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले यसमा अहिले हाम्रो ठुलो लगानी, पूर्वाधारको निर्माणमा ठुलो लगानी भइरहेको छ।
उहाँले अबको 2 वर्षपछि नेपालले विद्युत आयात गर्नुपर्ने अवस्था नआउने बताउनुभयो। उहाँले विद्युत खपत बढाए मात्रै मुलुकमा समृद्धि आउने भन्दै 1 युनिट विद्युत पनि खेर फाल्न नहुने बताउनुभयो। अब बाँकी समाचार। अटो व्यवसायीहरूले आज पनि माइतीघर मण्डलामा धरना दिएका छन्। आज नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा अटो व्यवसायीहरूले सवारी साधनहरूको आयात खुले पनि राष्ट्र बैङ्कको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको बताए। उनीहरूले सरकारसँग व्यवसाय मैत्री नीति ल्याउन पनि माग गरेका छन्। अटो व्यवसायीहरूले अगाडि सारेका मागहरू सरकार र राष्ट्र बैङ्कले पुरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिए। धरना कार्यक्रममा बोल्दै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले सवारी आयात गर्न खुला भए पनि एलसी खोली गाडी आयात गर्न 50% नगद मार्जिन कायम रहेकाले मार्जिन हटाउनु पर्ने बताउनु भयो। यो एलसी मार्जिनमा जुन 50% को व्यवस्था गरिएको छ, यो भनेको यो अहिले एलसी के अरे यो आयात बन्द गर्नुभन्दा अगाडि यो आयात कन्ट्रोल गर्नको लागि चाहिँ ल्याइएको नीति थियो। त्यो चाहिँ अहिले अब त्यसलाई चाहिँ पुरानो अवस्थामा ल्याउनु पर्यो। अनि यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब राष्ट्र बैङ्कले विभिन्न टुल्सहरू अप्नाउन सक्छ। अचाक्ली भयो ब्याज। अब यो ब्याजमा हामीले काम गर्न सक्ने अवस्थै रहेन। त्यसकारण त्यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब हामीले त्यो कन्ट्रोल गरेर गर्न खोजेको होइन, तर त्यसलाई नियन्त्रण गर्ने टुल्सहरू त हुन्छ नि त। अब कसरी अब सहज रूपमा यो तरलताको लागि चाहिँ कसरी राष्ट्र बैङ्कले अप्नाउन सक्छ विधिहरू छन्। ती विधिहरू अप्नाएर त्यसलाई अहिले तरलता अभावलाई चाहिँ सहज बनाउनु पर्यो। राष्ट्र बैङ्कले अटो क्षेत्रको कर्जामा जोखिम भारलाई 150% पुर्याएको छ। व्यवसायीले भने पुरानै अवस्थामा अर्थात् 75% नै कायम गरिनुपर्ने माग गरेका छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिकामा रहेको सगरमाथा आधारभूत आवासीय विद्यालयले आफ्नो वार्षिक खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन कार्यक्रम सम्पन्न गरेको छ। पाठ्यपुस्तकको अध्ययनले मात्र शैक्षिक स्तरमा सुधार तथा वृद्धि नहुने, यसका लागि अतिरिक्त क्रियाकलापको पनि उत्तिकै आवश्यक पर्ने भएकाले हरेक वर्ष वार्षिक खेलकुद प्रतियोगिताको आयोजना गर्दै आएको विद्यालयका भाइस प्रिन्सिपलले जानकारी दिनुभयो। मङ्गलमित छेत्रीको अध्यक्षतामा सम्पन्न भएको उक्त प्रतियोगिताको उद्घाटन प्रमुख अतिथि मलङ्गवा नगरपालिकाका नगर प्रमुख नागेन्द्र प्रसाद रायले गर्नुभएको थियो। उद्घाटन समारोहलाई भव्य बनाउन सोही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले कवास, सामूहिक नृत्य, ड्रिल, जिम्नास्टिक लगायतका मनोरञ्जनात्मक क्रियाकलापहरू प्रस्तुत गरेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पेरुमा पहिलो पटक महिला राष्ट्रपति चुनिएकी छिन्। डिना बोलुआर्टे पहिलो राष्ट्रपतिमा चुनिएकी हुन्। संसद भङ्ग गर्ने प्रयास गरेको केही घण्टापछि पूर्व राष्ट्रपति पेड्रो कास्टिल्लोलाई महाभियोग लगाइएको थियो र उपराष्ट्रपति बोलुआर्टेलाई राष्ट्रपति घोषणा गर्दै शपथ खुवाइएको थियो। अघिल्लो दिन कास्टिल्लोले साधारण आपतकालीन सरकार बनाउने बताएका थिए, तर सांसदहरूले यसलाई बेवास्ता गरेर आपतकालीन बैठक बोलाएर उनलाई महाभियोग लगाए। उनलाई हिरासतमा लिई विद्रोहको आरोप लगाइएको छ। बुधबार नाटकीय श्रृङ्खला त्यतिबेला सुरु भएको जतिबेला राष्ट्रपति पेड्रो कास्टिल्लोले राष्ट्रिय टेलिभिजन मार्फत आपतकालीन अवस्था घोषणा गरेका थिए। कास्टिल्लोले आफू विरुद्ध नयाँ महाभियोग प्रक्रिया सुरु हुनु केही घण्टा अघि कङ्ग्रेस भङ्ग गर्ने प्रयास गरेका थिए। विज्ञान र प्रविधिको विकास तीव्र गतिमा भइरहँदा विश्व जगत प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। यसै क्रममा प्रविधिको उचित प्रयोग गर्दै मानव मस्तिष्कमा कम्प्युटर चिप परीक्षण गर्ने तयारी भइरहेको छ। रिपोर्ट।
मस्क फाउन्डेसनका अध्यक्ष एवं न्युरालिङ्कका सहसंस्थापक एलन मस्कले आगामी 6 महिनाभित्र मानव मस्तिष्कमा कम्प्युटर चिप परीक्षण गर्ने घोषणा गरेका छन्। उनले न्युरालिङ्कको क्यालिफोर्निया स्थित मुख्यालयमा सो एन्ड टेल कार्यक्रमको आयोजना गरी आफ्नो उपकरणको प्रगतिबारे जानकारी दिएका छन्। सन् 2016मा मस्क र अन्य वैज्ञानिक र इन्जिनियरहरूको समूहद्वारा न्युरालिङ्कको स्थापना गरिएको थियो। यो एउटा स्वास्थ्य सम्बन्धी काम गर्ने कम्पनी हो। मानिसको मस्तिष्कमा चिप प्रत्यारोपण गर्न यसको मुख्य उद्देश्य रहेको छ। मस्कका अनुसार न्युरालिङ्क इम्प्लान्ट अपाङ्गता भएका बिरामीहरूलाई बोल्न र हिँड्न सक्ने क्षमता दिने आशाका साथ सिर्जना गरिएको हो। मस्कले एउटा चिप आफ्नो दिमागमा पनि राख्ने बताएका छन्। कम्पनीद्वारा तयार पारिएको वायरलेस ब्रेन चिप मार्फत कुनै पनि व्यक्तिको दिमाग कम्प्युटरसँग जोडिने र यसलाई कम्प्युटर वा मोबाइल फोनबाट कन्ट्रोल गर्न मिल्ने मस्कले बताएका छन्। उनले मानिसको दिमागमा सो चिप राख्नु अघि त्यसले राम्रोसँग काम गर्छ भन्नेमा सुनिश्चित गर्न भने आवश्यक रहेको बताएका छन्। चिपको प्रयोगबाट आँखा नदेख्ने व्यक्तिले आँखा देख्न सक्ने तथा शरीरको कुनै पनि भागहरू नचलेको व्यक्तिले सो भाग चलाउन सक्नेछन्। मेरुदण्डको कर्ड काटिएको व्यक्तिहरूको लागि पनि यो उपयोगी मानिएको छ। चिप मार्फत कुनै पनि व्यक्तिको दिमाग कम्प्युटरसँग जोड्ने र यसलाई कम्प्युटर वा मोबाइल फोनबाट कन्ट्रोल गर्न सकिनेछ। उक्त कार्यक्रममा न्युरालिङ्क टोलीले आफ्नो सर्जिकल रोबोट पनि प्रदर्शन गरेको थियो। रोबोटले शल्यक्रिया कसरी गर्छ भनेर पनि देखाएको थियो। यसका साथै न्युरालिङ्क एप पनि डिजाइन गरिएको छ जसले किबोर्ड र माउसलाई दिमागको गतिविधिबाट सिधै सोचेर नियन्त्रण गर्न सक्छ। चिप प्रत्यारोपण गर्दा सामान्य जोखिम हुने हुँदा कम्पनीले न्युरोसर्जिकल रोबोट पनि डिजाइन गरेको छ। यसमार्फत इलेक्ट्रोडलाई राम्रो तरिकाले प्रत्यारोपण गर्न सकिन्छ। रोबोटलाई स्कलमा एउटा प्वालबाट धागो छिराउनका लागि डिजाइन गरिएको हो। मस्तिष्कमा उपकरण घुसाउँदा रगत बग्ने जोखिम हुने हुँदा कम्पनीले त्यसलाई कम गर्न माइक्रो स्केल थ्रेडहरूको प्रयोग गरेको छ। न्युरालिङ्कले हाल चिपको परीक्षण जनावरहरूमा गरेको छ। केही समय अघि यसले बाँदर र सुँगुरको दिमागमा चिप प्रत्यारोपण गरेर परीक्षण गरेको थियो, जुन सामाजिक सञ्जालमा निकै भाइरल समेत भएका थिए। चिकित्सक समितिले बुधबार मस्कलाई बाँदरहरूमा गरिएको प्रयोगको विवरण जारी गर्न आह्वान पनि गरेको छ। And the pink represents the cortical surface that we want to insert our electrodes into, and the black represents the vasculatures that we want to avoid. So this is another view real quick. On the left is the view of the insertion area, and on the right, what the robot's going to do is it's going to peel the array, the threads, one by one from its silicon backing and insert it into the targets that we predetermined in the targeting view. हालसम्म कम्पनीले उक्त चिप बिक्रीको लागि भने खाद्य तथा औषधि प्रशासन FDA-बाट स्वीकृति पाएको छैन। तर मस्कका अनुसार कम्पनीले FDA-मा स्वीकृतिको लागि आवश्यक कागजातहरू प्रस्तुत गरिसकेको छ। एलन मस्कले जुन प्रविधि मार्फत चिप बनाइरहेका छन् त्यसलाई ब्रेन कम्प्युटर इन्टरफेस भनिन्छ। अन्य धेरै कम्पनीहरूले पनि वर्षौंदेखि यसका लागि काम गरिरहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। यो हो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेलकुद समाचारको। आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय सिरिज अन्तर्गतको एक दिवसीयमा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। नामिबियाको युनाइटेड क्रिकेट क्लब ग्राउन्डमा आज भएको खेलमा नेपाल 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 120 रनको लक्ष्य स्कटल्यान्डले 2 विकेट गुमाएर 16 ओभर 5 बलमा पुरा गर्यो। 7 टोली सहभागी विश्वकप लिग 2 मा जितसँगै स्कटल्यान्डको 32 खेलमा 40 अङ्कका साथ पहिलो स्थान रहेको छ। नेपाल भने 24 खेलमा 18 अङ्कसहित 6औं स्थानमा रहेको छ। कतारमा जारी विश्वकप प्रतियोगितामा नाम नचलेका खेलाडीहरूको प्रदर्शनले सबैको ध्यान तानेको छ। आफूलाई विश्व फुटबलमा स्थापित गराइसकेका खेलाडीहरू ओझेलमा पर्दै गर्दा नयाँ अनुहार भने उदाउदो क्रममा छन्। एक रिपोर्ट। फिफा विश्वकप अन्तर्गत यस पटक उपाधिकै दावेदार मानिएका कतिपय राष्ट्रहरू समचरणबाट घर फर्कन बाध्य भए। तर जारी प्रतियोगितामा नाम नचलेका केही खेलाडीहरूले भने राम्रो प्रदर्शन गरिरहेका छन्। यसै मध्येका एक हुन् पोर्चुगलका गोन्कालो रामोस। पोर्चुगलका प्रशिक्षक सान्तोसले रोनाल्डोको स्थानमा उनीभन्दा 16 वर्ष कान्छा गोन्कालो रामोसलाई छनौट गरे।
विश्वकै सर्वोत्कृष्ट खेलाडी अवार्ड फिफा बालोन डियर 5 पल्ट जितेका 37 वर्षीय रोनाल्डो म्यानचेस्टर युनाइटेड, रियल म्याड्रिड र जुभेन्टुसमा गोल मेसिनको रूपमा खुबै चम्किएका थिए। 3 सात अघि मात्रै अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका 21 वर्षीय रामोसले 35 मिनट मात्र खेलेका थिए। उनले पोर्चुगलकै बेन्फिकाबाट करियर सुरु गरेका 2 वर्ष मात्रै हुँदैछ। त्यसैले रोनाल्डो सामु गुमनाम वा नामै नसुनेका रामोसलाई विश्वकपको अन्तिम 16 को खेलमा छनौट गरेपछि ठुलै हलचल भयो। रामोसले स्विस टिम विरुद्ध 6-1 को जितमा 3 गोल गर्दै प्रशिक्षक सान्तोसको निर्णयप्रति न्याय गरे। उनले 17, 51, 67 मिनेटमा गोल गर्दै यो विश्वकपकै पहिलो ह्याट्रिक आफ्नो नाममा लेखाए। उनी पहिलो पल्ट सुरुवाती टिममा खेल्दा विश्वकपमा ह्याट्रिक गर्ने मिरोस्लाभ क्लोज सन् 2002 यता पहिलो खेलाडी पनि भए। रोनाल्डोको स्थानमा ल्याएका रामोसले ह्याट्रिक गरेसँगै प्रशिक्षक सान्तोसले सनसनी टोली मोरक्को विरुद्ध पनि रामोसलाई सुरुमै अवसर दिने सम्भावना बढेको छ। कतार विश्वकपमै पहिलो पटक अहिले इङ्ल्यान्डका जेट बेलिङ्गम चम्किरहेका छन्। जर्मन क्लब बोरुसिया डर्टमुन्डको मिडफिल्डरको मियो बनेर चम्किरहेका बेलिङ्गम अहिले कतार विश्वकपमा पनि त्यसै गरी उदाइरहेका छन्। सेनेगल विरुद्धको खेलमा लोभलाग्दो प्रदर्शन गरेपछि बेलिङ्गमको भविष्यलाई लिएर निकै वर्ल्ड प्रेडिक्सन गरे। जम्मा 19 वर्ष उमेरका उनी इङ्ल्यान्डका लागि विश्वकपमा असिस्ट गर्ने सबैभन्दा कान्छा खेलाडी समेत बने। पहिलो हाफमा मिडफिल्डर बेलिङ्गमले खेल आफ्नो पकडमा राखे। उनले सबैभन्दा धेरै 8 ट्याकल गरेका थिए। कतार विश्वकपबाट नयाँ खेलाडीहरू क्रोएसियाका इन्डरेज क्रामारिच, दक्षिण कोरियाका गुई सुङचो, घानाका मोहम्मद कुसुट हुन्। कतार विश्वकपबाट नयाँ ताराहरू उदाएसँगै आगामी दिनको क्वार्टर फाइनलको खेलमा कस्तो प्रदर्शन गर्छ त्यो सँगै खेल जीवनको नयाँ स्टारहरूको भविष्य निर्धारण हुन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री को बन्ने भन्ने विषयमा सहमति नजुट्दा गठबन्धनमा अलमल। काङ्ग्रेसमा संसदीय दलको नेता बन्न दौडधुप सुरु। सांसदलाई फकाउँदै गगन र देउवा। निर्वाचन आयोगले दलहरूसँग माग्यो समानुपातिक सांसदको नामावली। आकांक्षी धेरै हुँदा स्वतन्त्र पार्टीमा विवाद। ठूला दलहरूमा पनि चलखेल सुरु भएको नेताहरूको आरोप। देशभर विविध कार्यक्रमसहित उधौली पर्व मनाइयो। प्रकृति र पितृको पूजा गर्ने परम्पराले पायो निरन्तरता। नेवार समुदायले जापु दिवस एवं योमरी पूर्णिमा मनाए। पेरुमा संसद भङ्ग गर्न खोजेपछि राष्ट्रपतिलाई महाअभियोग। डिना बनिन देशको पहिलो महिला राष्ट्रपति। हिरासतमा रहेका पेड्रोबारे अनुसन्धान जारी। र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल पराजित। स्कटल्यान्ड 8 विकेटले विजयी। 24 खेलमा 18 अङ्क जोडेको नेपाल 6औं स्थानमा सीमित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। Thank you.